भागवत गीताको पनि जति यसभित्र भएका गुड कुराहरू रहस्यमय कुराहरू छन् हामीले देख्न सकिएन, हाम्रा पुर्खाहरूले चिन्न सक्नु भएन, पश्चिमाहरूले लगे, उनीहरूले अनुसन्धान गरे, जति वैज्ञानिक छन् ती वैज्ञानिकले ओहो जति पनि शास्त्र छ त्यसमाथिको महान ग्रन्थ महान शास्त्र भनेर परिचित भयो। र त्यसैलाई अहिलेको यो समयमा विगत 20-30 वर्षदेखि लिएर नेपालमा घर घरै नै पसेर यो रामपालेका किताबहरू सित्तीमा दिँदै हिँडेको छ, 20 रुपियाँ भनेर दिँदै हिँडेको छ। त्यसै गरी अर्को बाइबलहरू जम्मै घर घरै पुर्याएर छपछप्ती बरु अक्कालामा बाँदर कमाउला त्यस्तो छपछप्ती गरेर खतम बनाइसक्यो, धर्मै बिगारिदिसक्यो। त्यसैलाई नै कम्तिया पनि हिन्दू घरमा गीता हुनुपर्छ है, गीता छोरा कसम खाने भन्ने छ अझै पनि बुढापाकाको भनाइमा। एक मर्ने बेला कसम गीता राम हरि भनेर मर पाइयोस् भन्ने छ, मर लागेको मान्छे अर्थात् प्राण जाने बेलामा गीता साथमा रहोस्, गीतामा सिरानी हालेर प्राण जाओस् भन्ने पनि छ। त्यति महान ग्रन्थ हामीले चिन्न नसकिएर कोही मृगले आफ्नै नाभिया भएको कस्तुरी बास्ना बाहिर खोज्दै हिँडे जस्तो हामीले बाहिरको मात्रै पछ्याउन थाल्यौँ। र एकजना विद्वानको भनाइमा हामीले बाहिरको नि पछ्याउने हो तर आफ्नो बिर्सेर पछ्याउने होइन भनेर बोल्नुभएको थियो। हामीले आफ्ना कुरा बिर्सिनाले हामी पछाडि पर लायौँ, सारा जरा मुरा उम्रिएर झारपात हामी खेती चाहिँ गोड्छौँ, मुनो मात्रै राख्छौँ, झार उखेलेर फ्याँक्छौँ, तर हामीले धर्मतिर हेऱ्यौँ भने त्यो हुन सकेन। त्यसैको अभियानको निम्ति अभिषेक जोशी, यहाँले युट्युबतिर पनि देख्नुभएको होला अभिषेक जोशी भनेर, उहाँ नै हुनुहुन्छ अभिषेक जोशी, जुन तपाईँले युट्युबतिर हेर्नुभयो भने पास्टरहरूसँग बसेर एकदम त्यो अब हिन्दू दर्शनभित्र भन्ने हो भने शास्त्रार्थ भन्छ, हिन्दू दर्शनको के हो अन्य दर्शनको के छ भनेर प्रस्ट्याउन सक्ने यो विषयमा चाहिँ महापण्डित नै भन्छु म उहाँलाई। अब यहाँले पनि युट्युबतिर खोजेर मोबाइलतिर खोजेर सुन्नुभयो हुन्छ। र त्यही सिलसिलामा कम्तीमा पनि घर घरमा एउटा गीता हुनु पर्यो है। एक पढेर बुझ्न पर्यो, बुझ्न सकिएन भने मेरो घरमा गीता छ भन्ने किसिमको निम्ति पनि हाम्रो जागरण चाहिँ हुनु पर्यो, नत्र सारा झारपात उम्रिसक्यो भनेर अभियान चलाउनु भएको। र त्यही अन्तर्गत नै तनहुँ आउने क्रम, गोर्खा आउने क्रममा कृपया गुरु यहाँसम्म आइदिनु नि त, हामी पनि इच्छुक छौँ, हामी पनि मुमुक्षु छौँ भनेर खबर पठाएको थियो। त्यसैलाई स्वीकार गरेर हामीहरू यहाँसम्म आउन सक्यौँ। र मैले अध्यक्षज्यू नारायण कुमारज्यूलाई भनेको थिएँ यहाँहरूसँग जति जानकारी छ। र यहाँनिर हेर्दा किताब त सामान्य जस्तो, जस्तै बाँस र सालको उदाहरण दिने गर्छु मैले। बाँस हेर्दा कति राम्रो हुन्छ, भित्र खोक्रो हुन्छ, साल बाहिर कक्रेर खोक्रो हुन्छ, भित्र कति गुदी हुन्छ, कति चुरो, 500 वर्षसम्म कुहिँदैन त्यो। त्यस्तै रामपालले दिएको किताबभन्दा यो वैज्ञानिक रूपमा सिद्ध भएको ती कुराहरूलाई मनन गरेर नै हामीले घर घरमा गीता पुर्याउँ भन्ने अभियानका साथमा हामी पनि समावेश हुन पायौँ। र यही सम्बन्धी केही कुराहरू, छोटो कुराहरू म गुरु अभिषेक जोशीलाई व्यक्त गर्न अनुरोध गर्दछु। र हामी सबैजनालाई नमस्कार।